रेफरी हुनुहुन्छ भरत थापा नेशनल भलिबल रेफरी। दोस्रो रेफरी हुनुहुन्छ रामबहादुर थापा नेशनल भलिबल रेफरी। अब टिम र खेलाडीहरूको परिचय दिन थालेको छु। कोर्टेमा हुनुहुन्छ बुटोल भलिबल ट्रेनिङ सेन्टरका खेलाडीहरू। जर्सी नम्बर 1 अर्जुन चौधरी, जर्सी नंबर 2 टीम कैप्टन देव सिंघाली, जर्सी नंबर 3 रघु चौधरी, जर्सी नंबर 4 संतोष खत्री, जर्सी नंबर 5 गोपाल चौधरी, जर्सी नंबर 6 नारायण चौधरी, जर्सी नंबर 7 लिप्रम हुन्छ विजय गुरुङ। टीम कोचमा हुनुहुन्छ मोहित राणा। कोच बीमा हुनुहुन्छ मनमुग्ध भलिबल क्लब राटोका खेलाडीहरू। जर्सी नंबर 2 कमल सुरेश, जर्सी लाइन्जर्स भाइ सर्भिस आउट हुन पुग्यो। नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 1-0 सर्भिसमा जर्सी नम्बर 2 कमल सुरेश। राम्रो बचाउ उत्कृष्ट प्लेसिङ क्षेत्र प्रकाश फालदेखि नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 2-0 बल टचअप हुन पुग्यो। नंबर 1 2 1 2 बल राइट नंबर मनमुग्ध भलिबल क्लब राटोलाई 3-1 सर्भिसमा टिम क्याप्टेन प्रेम पुन जर्सी नंबर 10। बल आउट हुन पुग्यो। नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 4-1 राम्रो प्रयास थियो तर बल गर्न असफल। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 2-4 सर्भिसमा जर्सी नम्बर 3 रघु चौधरी। राम्रो स्ट्राइक उडे बम्बलदेखि नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 5-2 जर्सी नम्बर 5 गोपाल चौधरीको नेतृत्व छुन पुग्यो। नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 6-2 बल आउट हुन पुग्यो। नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 7-2 पुनः सर्भिस जर्सी नम्बर 6 उडे बम्बलदेखि राम्रो स्ट्राइक रोहन सिरिसको। नम्बर मनमुग्ध भलिबल क्लब राटोलाई 8-2 टाइम आउट पहिलो सेट 8-2
राम्रो सर्भिस उदय बम्बलदेखि नम्बर मनमुग्न फुलेल क्लब राटोलाई 9-2 पोजिसन फल हुन पुग्यो नम्बर 10-2 ball touch out number Butul ball training center लाई 3-10 सर्भिस मा जर्सी नम्बर 4 सन्तोष खत्ले राम्रो बोला जर्सी नम्बर 5 गोपाल चौधरी को नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 4-10 पुनः सर्भिस जर्सी नम्बर 4 देखि बल डबल हुन पुग्यो नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 5-10 राम्रो स्पाइक रोन सिज देखि नम्बर मनमुग्न फुलेल क्लब राटोलाई 11-5 राम्रो स्पाइक गोपाल चौधरी को नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 6-11 एन्टिना टच हुन पुग्यो नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 7-11 राम्रो प्लेसिङ नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 8-11 राम्रो क्विक स्पाइक जर्सी नम्बर 12 राहुल चौधरी देखि नम्बर मनमुग्न फुलेल क्लब राटोलाई 12-8 राम्रो प्लेसिङ सर्भ नम्बर राम्रो प्लेसिङ हुन्थ्यो तर बल हुन पुग्यो नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 9-12 राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 10 टिम क्याप्टेन प्रेम पुनको नम्बर मनमुग्न फुलेल क्लब राटोलाई 13-9 पावरफुल स्ट्राइक तर बल आउट हुन पुग्यो नम्बर मनमुग्न फुलेल क्लब राटोलाई 14-9 सर्भिसमा सेता प्रकाश फाल जर्सी नम्बर 7 राम्रो स्ट्राइक जर्सी नम्बर 6 नारायण चौधरीदेखि नम्बर बुटोल बल ट्रेनिङ सेन्टर लाई 10-14 सर्भिसमा जर्सी नम्बर 6 नारायण चौधरी
राम्रो स्ट्राइक जर्सी नम्बर 6 उडे बम्बलदेखि नम्बर मनमुगुन फेल कला राटोलाई 15-10 15-10 सर्भिसमा जर्सी नम्बर 2 कमल सुरेश बल आउट हुन पुग्यो नम्बर बुटल भर्गल ट्रेनिङ सेन्टरलाई 11-15 नम्बर बुटोल भर्गल ट्रेनिङ सेन्टरलाई 12-15 सर्भिसमा जर्सी नम्बर 1 अर्जुन चौधरी राम्रो प्रयास तर बल कट्न असफल पुनः नम्बर बुटोल भर्गल ट्रेनिङ सेन्टरलाई 13-15 बल आउट हुन पुग्यो नम्बर 14-15 पहिलो सेटको पहिलो टाइम आउट मनमुगुन फेल कला बुटोल भर्गल ट्रेनिङ सेन्टरदेखि जर्सी नम्बर 1 अर्जुन चौधरी नम्बर 14-15 सर्भिस आउट हुन पुग्यो नम्बर मनमुगुन फेल कला बाटोलाई 16-14 सर्भिसमा जर्सी नम्बर 10 टिम क्याप्टेन प्रेम पुन राम्रो ब्लक नम्बर मनमुगुन फेल कला बाटोलाई 17-14 नम्बर 15-17 नम्बर बुटोल भर्गल ट्रेनिङ सेन्टरलाई नम्बर 18-15 नम्बर बुटोल भर्गल ट्रेनिङ सेन्टरलाई 16-18 नम्बर 17-18 राम्रो प्लाट नम्बर 18 बराबर बल 17 नम्बर 19
18। राम्रो स्ट्राइक जसमा 63 नम्बर 20-18। टाइम समाप्त आएको छ। सर्भिसमा बुटोल भलिबल ट्रेनिङ सेन्टरदेखि जर्सी नम्बर 4 नम्बर 20-18। लाइन क्रस हुन पुग्यो। जर्सी नम्बर 9 देखि नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 21-18। जर्सी नम्बर 9 को ठाउँमा 11। नम्बर 22-18। उन्नाइस 22 नम्बर। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 23-19। नेट टचमा पुग्यो। जर्सी नम्बर 1 देखि नम्बर मणिपुर फुटबल क्लब राटोलाई 20-23। नम्बर मणिपुर फुटबल क्लबलाई 21-23। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 24-21। सर्भिसमा टिम क्याप्टेन देव सिंहले जर्सी नम्बर 2। बल टच आउट हुन पुग्यो। नम्बर मणिपुर भलिबल क्लब राटोलाई 22-24। सर्भिसमा जर्सी नम्बर 7। नम्बर 25-22 को विरुद्धमा 25 नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरले आफ्नो हात पार्न सफल भएको छ। मणिपुर भलिबल क्लब राटो बिचको दोस्रो सेटको पहिलो सर्भिस मणिपुर भलिबल क्लब राटोदेखि। बल टच आउट हुन पुग्यो। नम्बर मणिपुर भलिबल क्लबलाई 1-0। सर्भिस आउट हुन पुग्यो। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 1-1 सर्भिस जर्सी नम्बर 1। पावरफुल स्ट्राइक कमल श्रेष्ठदेखि नम्बर मणिपुर भलिबल क्लब राटोलाई 2-1।
राम्रो प्रेसिङ नम्बर मणिपुर फुटबल क्लब राटोलाई टिम 8-3-1 पुनः सर्भिस जर्सी नम्बर 2 कमल सेरिसदेखि बल जालीमा पुग्यो नम्बर मणिपुर फुटबल क्लब राटोलाई 4-1-4-1 नम्बर पुटोल फुटबल ट्रेनिङ सेन्टरलाई 2-4-2-4 सर्भिसमा जर्सी नम्बर 3 रघु चौधरी राम्रो स्पाइक नम्बर मणिपुर फुटबल क्लबलाई 5-2 नम्बर पुटोल फुटबल ट्रेनिङ सेन्टरलाई 3-5-3-5 सर्भिसमा जर्सी नम्बर 4 सर्भिस आउट हुन पुग्यो नम्बर मणिपुर फुटबल क्लबलाई 6-3 14 राम्रो प्लेसिङ टिम क्याप्टेन देव सिंहलदेखि नम्बर पुटोल फुटबल ट्रेनिङ सेन्टरलाई 4-6-4-6 राम्रो स्ट्राइक जर्सी नम्बर 6 देखि नम्बर 5-6 बल कन्ट्रोल हुन सकेन नम्बर पुटोल फुटबल ट्रेनिङ सेन्टरलाई 6-1 राम्रो प्लेसिङ नम्बर मणिपुर फुटबल क्लब राटोलाई 8-6-8-6 पावरफुल स्पाइक जर्सी नम्बर 2 कमल सेरिसदेखि नम्बर मणिपुर फुटबल क्लब राटोलाई नम्बर 9-6 राम्रो क्विक स्पाइक जर्सी नम्बर 2 देव सिंहलदेखि नम्बर पुटोल फुटबल ट्रेनिङ सेन्टरलाई 7-9-7-9 सर्भिसमा जर्सी नम्बर 2 देव सिंहले नेट टच हुन पुग्यो जर्सी नम्बर 6 देखि नम्बर मणिपुर फुटबल क्लबलाई 10-7 बल टच आउट हुन पुग्यो नम्बर मणिपुर फुटबल क्लब राटोलाई 11-7 लाइन क्रस हुन पुग्यो जर्सी नम्बर 1 देखि नम्बर मणिपुर फुटबल क्लबलाई
टाइम समाप्त भएको छ। सर्भिसमा मणिमुकुन्द फुटबल क्लब घाटोदेखि जर्सी नम्बर 12 राहुल चौधरी, नम्बर 12 7 राम्रो क्विक स्पाइक रघु चौधरीको नम्बर बुटोल भोलिबल ट्रेनिङ सेन्टरलाई 8-12 खेलाडी परिवर्तन बुटोल भलिबल ट्रेनिङ सेन्टरदेखि जर्सी नम्बर 4 को ठाउँमा जर्सी नम्बर 9 सर्भिस जालीमा नपुग्यो। नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 13-8 सर्भिसमा जर्सी नम्बर 7 प्रकाश फाल बल कन्ट्रोल हुन सकेन। नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 14-8 पुनः सर्भिस जर्सी नम्बर 7 देखि राम्रो प्लेसिङ जर्सी नम्बर 3 रघु चौधरीको नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 9-14 9-14 सर्भिसमा जर्सी नम्बर 1 अर्जुन चौधरी सेतर पावरफुल स्पाइक जर्सी नम्बर 2 कमल श्रेष्ठको नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 15-9 सर्भिसमा जर्सी नम्बर 2 कमल श्रेष्ठ ओपन स्पाइकर सर्भिस जालीमा नपुग्यो। त्यसको फाइदा बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर 10-15 10-15 सर्भिसमा जर्सी नम्बर 3 रघु चौधरी नपुग्यो। जर्सी नम्बर 10 देखि नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 11-15 पुनः सर्भिस जर्सी नम्बर 3 देखि बल कट्न असफल। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 12-15 बल फोडेन नपुग्यो। नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 16-12 सर्भिसमा जर्सी नम्बर 10 राम्रो क्विक स्पाइक तर बल आउट नपुग्यो। त्यसको फाइदा मणिमुकुन्द फुटबल क्लब राटोलाई 17-12 बल टच हुन पुग्यो। त्यसको फाइदा बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर 13-17 सर्भिसमा जर्सी नम्बर 9 सर्भिस जालीमा नपुग्यो। नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 18-13 जर्सी नम्बर 6 देखि सर्भिस उदय बम्बल्ला राम्रो स्पाइक जर्सी नम्बर 6 देखि नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 14-18 सर्भिसमा जर्सी नम्बर 5 गोपाल चौधरी राम्रो प्लेसिङ जर्सी नम्बर 12 राहुल चौधरीको नम्बर मणिमुकुन्द फुटबल क्लब राटोलाई 19-14 नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 15-19 खेलाडी परिवर्तन जर्सी नम्बर 3 को ठाउँमा जर्सी नम्बर 10 नम्बर 16-19
पावरफुल स्ट्राइक तर बल आउट हुन पुग्यो। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 17-19 टाइम आउट। टाइम समाप्त भएको छ। सर्भिसमा बुटोल भलिबल ट्रेनिङ सेन्टरदेखि जर्सी नम्बर 2 देव सिंहले टिम क्याप्टेन नम्बर 17-19। राम्रो फिनिसिङ नम्बर 18-19। नम्बर 20-18। राम्रो स्ट्राइक जर्सी नम्बर 10 देखि नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 19-20। चुन पुग्यो। जर्सी नम्बर 10 देखि नम्बर मलिमुनि भलिबल क्लब राटोलाई 21-19। लाइन क्रस जर्सी नम्बर 9 देखि नम्बर 22-19। बल टच आउट नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 20-23। सर्भिस गर्नुपर्छ यसलाई। नम्बर बुटोल भलिबल ट्रेनिङ सेन्टरलाई 21-23। बल जालीमा पुग्यो। नम्बर मलिमुनि भलिबल क्लब राटोलाई 24-21। नम्बर 22-24 सर्भिसमा जर्सी नम्बर 10